सिंहदरबार र बागदरबार बीच निरन्तर द्वन्द। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? प्रधानमन्त्री केपी ओलीलाई बहिष्कार गर्ने अभियान। के हो ओली र बालेन बीचको पछिल्लो द्वन्द? कसले हटाउन लगायो बालेनको स्ट्याटस? प्रधानमन्त्री ओली र मेयर बालेन्द्र शाह बीचको द्वन्द विशेष। द न्यूज रिभ्यू। नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहिष्कार गर्ने अभियान सुरु गरेका छन्। प्रधानमन्त्री ओलीलाई बहिष्कार गर्ने अभियान अन्तर्गत मेयर शाहका समर्थकहरूले गत मङ्गलबारदेखि फेसबुकबाट अनफलो गर्न थालेका छन्, जसका कारण प्रधानमन्त्री ओलीको फेसबुक पेजमा फलोअर्सहरूको सङ्ख्या निरन्तर घट्न थालेको छ। प्रधानमन्त्री ओली र काठमाडौँका मेयर शाह बीचको साइबर युद्ध नयाँ होइन, विगत 2.5 वर्षदेखि निरन्तर चल्दै आएको युद्ध हो। तर यति बेला ओली र बालेन्द्र बीचको साइबर युद्ध सतहमा आउनुमा विशेष कारण छ। त्यो कारण हो मेयर शाहले पोस्ट गरेको बाल श्रम शोषण सम्बन्धी स्ट्याटसलाई फेसबुकले हटाइदिनु। मेयर शाहले एक साता अघि एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले बाल श्रम शोषण गरेको विषयमा फेसबुकमा स्ट्याटस पोस्ट गर्नुभएको थियो, तर 2 दिन बित्दा नबित्दै उक्त स्ट्याटस गायब भयो। प्रधानमन्त्री ओलीले सत्ताको दुरुपयोग गरी फेसबुक व्यवस्थापनलाई दबाब दिएका कारण उक्त स्ट्याटस गायब भएको बुझाइ बालेन्द्र शाहका समर्थकहरूको छ। बाल श्रम शोषणमा संलग्न सांसदमाथि कारबाही अघि बढाउनुको सट्टा सरकारले उल्टै संरक्षण गरेको आरोप मेयर शाहका समर्थकहरूको छ। तर प्रधानमन्त्री ओलीका समर्थक र मेयर बालेन्द्र शाहका समर्थक बीचको यो द्वन्द नयाँ होइन। बाल श्रम प्रकरणले मात्र यो द्वन्द सतहमा ल्याएको होइन। बालेन्द्र शाहले मेयर पदको कार्यभार सम्हालेदेखि नै यो द्वन्द सुरु भएको हो। झट्ट हेर्दा यो द्वन्द व्यक्तिगत जस्तो देखिन्छ, तर यो द्वन्द्वसँग विचार, सिद्धान्त र प्रवृत्ति समेत जोडिएको छ। मुख्य कुरा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले संविधानले स्थानीय तहलाई दिएको अधिकार कार्यान्वयन गर्न खोज्नु भएको छ। तर सङ्घीय सरकार अर्थात् सिंहदरबारमा रहनेहरू बालेन्द्रको विरोधमा छन्। फरक यति हो कि अन्य पार्टी तथा कर्मचारीहरूले बालेन्द्र शाहको अभियानलाई सिधै प्रतिकार गर्न सकेका छैनन्, तर एमालेका अध्यक्ष केपी शर्मा ओली तथा उहाँका कार्यकर्ताहरू भने बालेन्द्र शाहको प्रतिकारमा उत्रेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच भएको द्वन्द्वका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। सिंहदरबार र बागदरबार बीच निरन्तर द्वन्द। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? प्रधानमन्त्री केपी ओलीलाई बहिष्कार गर्ने अभियान। के हो ओली र बालेन बीचको पछिल्लो द्वन्द? कसले हटाउन लगायो बालेनको स्ट्याटस? प्रधानमन्त्री ओली र मेयर बालेन्द्र शाह बीचको द्वन्द विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, एमाले सांसद रेखा कुमारी शर्माले एक बालिकालाई बदुवा मजदुरकै रूपमा आफ्नो घरमा काममा लगाउनका लागि सत्ताको प्रयोग गर्नुभयो, तर काठमाडौँ महानगरपालिकाले कुनै पनि हालतमा उद्धार गर्न खोज्यो। यो प्रकरणमा एमाले सङ्घीय सत्तालाई दुरुपयोग गरेको ठहर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको छ। तर यो मुद्दा यति बेला अदालतमा पुगिसकेको छ। एमाले अदालतलाई समेत दुरुपयोग गर्न सक्ने सम्भावना बढेपछि मेयर बालेन्द्र शाहले फेसबुक मार्फत यो प्रकरणलाई सार्वजनिक गर्नुभएको हो। आफूलाई कम्युनिस्ट नेता भन्ने तर स्कुल जानुपर्ने उमेरका गरिबका छोराछोरीलाई आफ्नो घरमा ल्याएर बदुवा मजदुर बनाउने काम कतिसम्म निर्घृणी हो। बाल श्रम शोषण जस्तो गम्भीर मामिलामा मुछिएकी आफ्नो पार्टीकी सांसदलाई कानुन बमोजिम कारबाही गर्नुभन्दा यो प्रकरणलाई गोप्य रूपमा भित्रै सामसुम पार्ने रणनीतिमा प्रधानमन्त्री ओली किन लाग्नुभयो? यी र यस्ता तमाम प्रश्न यति बेला उठेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन्द्र शाह बीचको पछिल्लो द्वन्द्वको कारण हो बाल श्रम शोषण प्रकरण। बालेन्द्र शाह मेयर पदमा निर्वाचित भएपछि काठमाडौँ महानगरपालिकाले बाल श्रम शोषण विरुद्ध अभियान चलायो। स्कुल जाने उमेरका बालबालिकालाई घरेलु श्रमिकका रूपमा काममा लगाउनेहरूको खोजबिन महानगरपालिकाले सुरु गर्यो। बाल श्रमिकहरूलाई उद्धार गरेर विद्यालयमा भर्ना गर्ने र त्यसको खर्च समेत आफैले बेहोर्ने महानगरपालिकाको अभियान आफैमा स्तुत्य थियो। महानगरले गरेको यो स्तुत्य कामलाई विभिन्न स्वयंसेवी संघ संस्थाहरूले पनि साथ दिए। घरेलु बाल श्रमिकको खोजी तथा उद्धार गर्ने क्रममा एउटा कहाली लाग्दो घटना बाहिर आयो। त्यो घटनामा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा संलग्न भएको तथ्य फेला पर्यो। एमाले सांसद शर्माले आफ्नो काठमाडौँको घरमा दाङबाट एउटी चौधरी थर्की बालिकालाई ल्याएर बन्धक बनाएर राख्नु भएको रहेछ। ती बालिकाको उद्धार गर्ने क्रममा काठमाडौँ महानगरपालिका र नेकपा एमाले बीच द्वन्द्व भएको हो। महानगरपालिकाले गत 14 गते एमाले प्रदेश सांसद रेखा शर्माको घरबाट 14 वर्षकी एक बालिकाको उद्धार गरेको थियो। उद्धारको यो काममा काठमाडौँ महानगरपालिका मात्रै संलग्न थिएन, नेपाल प्रहरी, बालबालिका खोज तलास गर्ने सरकारी निकाय समेत संलग्न थिए। सम्बन्धित वडाका जनप्रतिनिधि र महानगरको बाल उद्धार कर्मचारी सहितको टोलीले एमाले सांसद रेखा शर्माको घरबाट ती बालिकाको उद्धार गरेको थियो। उद्धार गरिएकी बालिकालाई अस्थायी संरक्षण गृहमा राखिएको थियो। यो गम्भीर अपराध भएकाले नेपाल सरकार र प्रहरी आफै बादी भएर तत्काल कानुनी उपचार खोज्नुपर्ने थियो। तर यही सेरोफेरोमा राजनीतिक कनेक्सन आयो। प्रहरीले आलटाल गर्न थाल्यो। एमाले सांसद शर्माले संघीय सत्ता प्रयोग गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन गृहमन्त्री नारायण श्रेष्ठलाई फोन गरेर मुद्दा दर्ता नगर्न कान फुकिसक्नु भएको थियो। यता एमाले अध्यक्ष ओली र गृहमन्त्री श्रेष्ठको कनेक्सन भइसकेको विषयमा मेयर बालेन्द्र शाह अनभिज्ञ हुनुहुन्थ्यो। उद्धारमा सहयोग गरेको नेपाल प्रहरीले नै त्यसपछिका कारबाही अगाडि बढाउँछ भन्ने कुरामा काठमाडौँ महानगरपालिका ढुक्क थियो। तर सत्ताको सबैभन्दा ठूलो घटक नेकपा एमाले प्रहरीलाई दुरुपयोग गरेपछि परिस्थितिले नयाँ मोड लियो। बालिकालाई बधुवा श्रमिक बनाउने एमाले सांसद विरुद्ध मुद्दा अघि बढाउनु पर्नेमा बालिका अपहरण गरिएको भन्दै काठमाडौँ महानगरपालिका विरुद्ध नै मुद्दा अघि बढाइयो। काठमाडौँ महानगरले आफ्नी छोरी अपहरण गरेको र भेट्न समेत नदिएको भन्दै छोरीको बुबालाई अदालतमा मुद्दा हाल्न लगाइयो। तर अदालतले अपहरण ठहर गरेन, किनकि महानगरले लहरको भरमा उद्धार गरेको थिएन। पीडित बालिकाले पनि अदालतका सामु आफ्नो बयानका क्रममा धेरै रहस्यहरू खोलिदिन्। आफूले ठूलो यातना पाउने गरेको बताइन्। बालिकाको यो बयान सुनेपछि अदालतले काठमाडौँ महानगरपालिका विरुद्धको रिट खारेज गरिदियो। बालिकाको संरक्षण महानगरलाई नै गर्न आदेश दियो। अदालतको यो आदेशपछि प्रहरीले कारबाही अघि बढाउने सम्भावना बढ्यो। प्रहरीले अनुसन्धान अघि बढाउने सम्भावना बढेपछि सांसद रेखा कुमारी शर्मा आफूलाई धरपडक नगर्न निषेधाज्ञा माग्दै आफै अदालत जानुभयो। तर गत साउन 23 गते निषेधाज्ञा दिन अदालतले अस्वीकार गर्यो। अब प्रहरीले यो केस अघि बढाउन या पक्राउ गर्न बाटो खुल्यो। तर प्रहरीमाथि प्रधानमन्त्री ओलीले नै दबाब दिन थाल्नुभयो। प्रधानमन्त्री ओलीको दबावपछि प्रहरीले सांसद रेखा शर्मालाई पक्राउ गरेन। यता बालिकाको भरण पोषण र शिक्षा दीक्षा हेरिरहेको महानगरले यही भदौ 9 गते नेपाल प्रहरीलाई पत्र पठायो। पत्रमा लेखिएको थियो, बालिकालाई बधुवा मजदुर बनाएर राख्ने रेखा शर्मा विरुद्ध मुद्दा दर्ता र छानबिन के हुँदैछ। तर प्रहरीले महानगरलाई लिखित जवाफ दिन सकेन। उल्टै प्रहरी स्रोतले मेयर बालेन्द्र शाहलाई कहाली लाग्दो जानकारी दियो। त्यो अनौपचारिक जानकारी थियो। माथिको दबावमा हामीले यो मुद्दा अघि बढाउन सकेनौं। प्रहरीको यो जानकारीपछि काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत यो प्रकरण सार्वजनिक गरिदिनु भयो। यो प्रकरण सार्वजनिक भएपछि प्रधानमन्त्री ओली तथा उहाँका कार्यकर्ताहरू निकै आत्तिएका छन्। बालेन्द्र शाह मेयर पदमा निर्वाचित भए ता काठमाडौँ महानगरले बाल श्रम र शोषणमा रहेका करिब 50 जना बालबालिकाको उद्धार गरेर स्कुलमा पढाइरहेको छ। सिंहदरबार र बागदरबार बीच निरन्तर द्वन्द्व। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? प्रधानमन्त्री केपी ओलीलाई बहिष्कार गर्ने अभियान के हो? ओली र बालेन बीचको पछिल्लो द्वन्द्व कसले हटाउन लगायो बालेनको स्ट्याटस? प्रधानमन्त्री ओली र मेयर बालेन्द्र शाह बीचको द्वन्द्व विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, दाङ जिल्लाबाट प्रतिनिधित्व गर्ने 2 जना सांसदको नाम रेखा शर्मा भएका कारण बालश्रम शोषण गर्ने रेखा शर्मा को हुनुहुन्छ अथवा कुन चाहिँ रेखा शर्माले बालश्रम शोषण गर्नुभएको हो भन्ने अन्यल धेरैलाई छ। एकजना रेखा शर्मा माओवादीबाट प्रत्यक्ष निर्वाचित सङ्घीय सांसद हुनुहुन्छ। 2 महिना अघिसम्म उहाँ सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो। त्यसैले रेखा शर्मा भनेर नाम सुन्ने बित्तिकै धेरैलाई पूर्व सञ्चार मन्त्री रेखा शर्मा त होइन भन्ने लागेको हुन सक्छ।
तर अहिले विवादमा मुछिनु भएकी सांसदको पुरा नाम रेखा शर्मा नभएर रेखा कुमारी शर्मा हो। उहाँ एमालेको तर्फबाट लुम्बिनी प्रदेशकी समानुपातिक सांसद हुनुहुन्छ। अहिले विवादमा पर्नुभएकी एमालेकी सांसद रेखा कुमारी शर्मा धेरै ठुलो जमिनदार परिवारकी हुनुहुन्छ। आर्थिक लेनदेनकै आधारमा उहाँलाई एमाले समानुपातिक सांसद बनाएको आरोप पार्टीभित्रै लाग्दै आएको छ। दाङ क्षेत्रका जमिनदारहरू थारू समुदायका गरिब बालबालिकाहरूलाई घरमा कमलरी बनाएर राख्नु सामान्य कुरा मान्छन्। केही वर्ष अघिसम्म त दाङ क्षेत्रमा कमैया र कमलरी प्रथा कायमै थियो। कुनै तलब र सुविधा बिनै बन्धक जस्तै भनेर थारू समुदायका बालबालिकादेखि महिला पुरुषसम्म जमिनदारको घरखेतमा काम गर्थे। 5-7 वर्षका कलिला बालिकाले जुठा भाँडा मात्दै गरेको दृश्य सामान्य थियो। हरेक वर्ष माघीमा कलिला बालिकालाई कमलरीको रूपमा बेचबिखन हुन्थ्यो। यो प्रथा काठमाडौँका धेरैलाई थाहा नभए पनि मध्यपश्चिम नेपालको पाशविक इतिहास थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा 2057 साल साउन 2 गते यो प्रथालाई औपचारिक बन्देज गरिएको हो। यो प्रथा बन्देज गरिएपछि पूर्व कमैया दिल्ली चौधरी नेपाली काङ्ग्रेसको तर्फबाट लुम्बिनी प्रदेशका मुख्यमन्त्री बनिसक्नु भएको छ। एमालेकी प्रख्यात युवा नेत्री शान्ता चौधरी स्वयं पूर्व कमलरी हुनुहुन्छ। तर आर्थिक रूपले विपन्न हुनाले अझै पनि थारू समुदायका गरिबका छोराछोरीहरू श्रम शोषणको मारमा पर्दै आएका छन्। त्यसको पछिल्लो उदाहरण हो एमालेकी सांसद रेखा कुमारी शर्माले आफ्नो घरमा कमलरी राखेको प्रकरण। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर राणाले विक्रम सम्वत 1970 उन्मूलन गर्नुभएको दास प्रथाले कमैया कमलरीका नाममा लामो समय निरन्तरता पायो। विक्रम सम्वत 2057 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उन्मूलन गर्नुभएको कमैया कमलरी प्रथाले अहिलेसम्म निरन्तरता पाइरहेको छ, जुन कुरा यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहले छत्ताछुल्ल पारिदिनु भएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ काठमाडौँका मेयर बालेन्द्र शाहले ठिक गर्नुभयो कि बेठिक भन्ने सन्दर्भमा छोटो चर्चा। बालेन्द्र शाहले स्वतन्त्र रूपमा उम्मेद्वार बनेर काठमाडौँ महानगरपालिकाको मेयर पदमा चुनाव जित्नु भएको हो। त्यसैले उहाँका पछाडि राजनीतिक संगठन छैनन्। आफ्नो पछाडि कुनै संगठन नभएको व्यक्तिका लागि बहुदलीय व्यवस्थामा चुनाव जित्न जति गाह्रो हुन्छ, चुनाव जितेपछि आफ्ना एजेन्डा कार्यान्वयन गर्न पनि त्यति नै गाह्रो हुन्छ। तर बालेन्द्रले यी दुवै अप्ठ्यारा कामहरूलाई पार लगाउँदै आउनु भएको छ। आफ्नो अभियानका लागि बालेन्द्र शाहले जनताको साथ लिँदै आउनु भएको छ। काम गर्दै जाने जब अवरोध आइपर्छ तब सामाजिक सञ्जाल मार्फत जनतालाई आह्वान गर्दै आउनु भएको छ। अहिले उत्पन्न बाल श्रम शोषण प्रकरणमा पनि काठमाडौँका मेयर बालेन्द्र शाह हत्तपत्त जनतासम्म आउनु भएको होइन। लामो समयसम्म गुपचुप रूपमै उहाँले यो काम अघि बढाउनु भयो। गत जेठ 14 गतेदेखि आरम्भ भएको हो एमाले सांसद शर्माको बाल शोषण प्रकरण। भदौ 14 गतेसम्म अर्थात् 3 महिनासम्म मेयर शाहले यो प्रकरण बाहिर ल्याउनु भएन। जब सङ्घीय सरकार अर्थात् सिंहदरबारले नै अभियुक्तको पक्षमा गतिविधि गर्न थाल्यो तब मेयर शाह पनि यो प्रकरणलाई सार्वजनिक गर्न बाध्य हुनुभयो। अहिलेको 21औं शताब्दीमा समेत दास प्रथा कायम रहनु र दास प्रथा कायम गर्नेहरूको सिंहदरबारमा पकड हुनु भनेको सामान्य कुरा होइन। बालेन्द्र शाहसँग दुईवटा मात्रै विकल्प थिए, यो प्रकरणबारे मौन रहने कि जनताबीच लैजाने। मेयर शाहले जनताबीच लैजाने बाटो रोज्नु भयो। गम्भीर बाल अधिकार उल्लङ्घनको घटना हो यो। उन्मूलन भएको कमलरी प्रथाको अवशेष हो यो। यस्ता घटनामा संलग्न हुनेहरूमाथि अनुसन्धान तथा कारबाही गर्ने मुख्य दायित्व सङ्घीय सरकारको हो। तर संविधानले स्थानीय सरकारलाई पनि यो अधिकार दिएको छ। सङ्घीय सरकार आफ्नो कर्तव्य पालनमा चुकिरहेको सन्दर्भमा स्थानीय सरकार अघि सर्नु भनेको जनताका निम्ति आशाको सञ्चार हो। काठमाडौँका मेयर शाहले बल बुत्ताले भ्याएसम्म आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ, किनकि नेपाल प्रहरीले नसगाएसम्म यो मुद्दा किनारा लाग्न सक्दैन। प्रधानमन्त्री केपी ओलीले नचाहेसम्म नेपाल प्रहरीले यो प्रकरणको निष्पक्ष छानबिन गर्न सक्दैन। हुन त अन्य प्रकरणमा पनि प्रधानमन्त्री ओली र काठमाडौँका मेयर बालेन्द्र बीच सार्वजनिक रूपमा सवाल जवाफ नभएका होइनन्। गिरिबन्धु टी स्टेट, ओम्नी लगायत कतिपय प्रकरणहरू व्यक्तिगत पनि होलान्, राजनीतिक पनि होलान्। तर बालेनले अहिले उठाउनु भएको प्रकरण व्यक्तिगत पनि होइन, राजनीतिक पनि होइन। यो त आफ्नै कर्तव्य पालनाभित्रको न्यायिक लडाईँ हो। यदि यो प्रकरणको अभियुक्त एमालेकी सांसद रेखा कुमारी शर्मा बाहेक अरू कोही सर्वसाधारण हुन्थ्यो भने बालेन्द्र शाह यसरी सतहमा प्रकट हुनै पर्दैनथ्यो। एमालेका एनजिओहरू नै काफी थिए। एमाले नेत्री शान्ता चौधरी स्वयं नै काफी हुनुहुन्थ्यो। सिंहदरबार र बागदरबार बीच निरन्तर द्वन्द्व। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? प्रधानमन्त्री केपी ओलीलाई बहिष्कार गर्ने अभियान के हो? ओली र बालेन बीचको पछिल्लो द्वन्द्व कसले हटाउन लगायो बालेनको स्ट्याटस? प्रधानमन्त्री ओली र मेयर बालेन्द्र शाह बीचको द्वन्द्व विशेष। द न्युज रिभ्यू।
दर्शकवृन्द, एमाले सांसद रेखा कुमारी शर्माले विगत 6 वर्षदेखि कमलरीको रूपमा राखेकी 14 वर्षीया बालिकाले अदालत समक्ष भनेकी छिन्। त्यसैले यो प्रकरण कमलरी प्रथाको निरन्तरता मात्रै होइन, सार्वजनिक अपराध अन्तर्गतको कानुन समेत आकर्षित हुने प्रकरण हो भन्ने कुरामा दुई मत रहेन। यो प्रकरणमा बाल श्रम शोषण मात्रै भएको छैन, यातना समेत दिएको छ। बाल श्रम शोषण र यातना दुवै गम्भीर अपराध हुन्। यस्तो गम्भीर अपराधका अभियुक्तलाई संरक्षण गर्नु प्रधानमन्त्री केपी ओलीको ठूलो कमजोरी हो। जब प्रधानमन्त्री केपी ओली यस्ता व्यक्तिको संरक्षणमा लागेको खुलासा काठमाडौँका मेयर बालेन्द्र शाहले गर्नुभयो, तब प्रधानमन्त्री ओलीको साख वात्तै घट्यो। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीलाई बहिष्कार गर्ने क्रम सुरु भयो। मेयर बालेन्द्र शाहले राखेको स्ट्याटसलाई राज्य संयन्त्रद्वारा हटाइएपछि त प्रधानमन्त्री ओलीलाई बहिष्कार गर्ने बाढी नै आएको छ। ओलीको फेसबुकमा फलोअरहरूको सङ्ख्या वात्तै घटेको छ। काठमाडौँका मेयर शाहको स्ट्याटस हटाइएको 24 घण्टामा नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीको फेसबुक पेज 40,000 भन्दा धेरैले अनफलो गरेको देखिएको छ। यो न्युज रिभ्यू तयार पार्दासम्म पनि यो क्रम जारी छ। सामाजिक सञ्जालको निगरानी गर्ने अन्तर्राष्ट्रिय वेबसाइट सोसल ब्लेडका अनुसार सोमबारसम्म केपी ओलीको आधिकारिक फेसबुक पेज लाइक गर्नेहरूको सङ्ख्या 6,32,708 थियो। तर बिहिबार अपराह्नसम्म यो पेज लाइक गर्नेहरूको सङ्ख्या 4,89,000 मात्रै देखिएको छ। उक्त वेबसाइटका अनुसार बुधबार मात्रै करिब 2 लाख जनाले केपी ओली र 2,50,000 बढीले बालेनबारे फेसबुकमा चर्चा गरेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रधानमन्त्री ओली र काठमाडौँका मेयर शाह बीचको द्वन्द्वका सन्दर्भमा छोटो चर्चा। केही महिना अघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस प्रकाशित गर्नुभएको थियो। त्यो स्ट्याटसमा भनिएको थियो, आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। याद राख चोर सरकार। तर त्यो स्ट्याटसले मेयर शाह विवादमा तानिनु भयो, किनकि यो प्रकरण झट्ट हेर्दा व्यक्तिगत मामिलासँग गाँसिएको थियो। तर गत साता बाल श्रम शोषणका सन्दर्भमा बालेन्द्र शाहले राख्नु भएको स्ट्याटसलाई हजारौंले सेयर गरे, लाखौंले लाइक गरे। बालेनले प्रदेश सांसद शर्माको तस्बिर सहित राखेको उक्त स्ट्याटस एकाएक फेसबुकबाट गायब भयो। उक्त पोस्ट अहिले फेसबुकमा देखिँदैन। बालेनले उक्त पोस्ट सरकारले हटाइदिएको आरोप लगाउँदै अर्को पोस्टमा लेख्नु भएको छ, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार। म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। बालेनको आलोचना गर्ने क्रममा एमालेको विद्यार्थी संगठनका अध्यक्ष समीक बडालले बालेनमाथि भारतीय गुप्तचर संस्थाको इशारामा काम गरिरहेको आरोप लगाउँदै फेसबुकमा स्ट्याटस राख्नु भयो। बडालले राखेको स्ट्याटस पनि पछि हटाइएको थियो। तर अहिले पनि बालेनका समर्थक र ओलीका समर्थक बीच फेसबुकमा जुहारी जारी छ। यो जुहारीमा कांग्रेसका जिम्मेवार कार्यकर्ता समेत जोडिन थालेका छन्। नेपाली कांग्रेसको तर्फबाट राष्ट्रिय योजना आयोगको उपाधि समेत बन्नुभएका युवा नेता डाक्टर विश्व पौडेलले प्रधानमन्त्री ओलीलाई बालेनसँग झगडा गरेर नबस्न सुझाव दिँदै फेसबुक स्ट्याटस लेख्नु भएको छ। गणेशमान सिंहको एउटा फेमस भनाइ थियो, नेताले कहिले आफ्नो पछाडि कति मान्छे छ भनेर हेर्दैन, कहिले ऊ एक्लै हुन्छ, कहिले उसका पछाडि लाखौंको भिड हुन्छन्। फलोअर गर्ने सेलिब्रिटी भइन्छ, नेता भइँदैन। त्यसो त नेकपा एमाले र स्वतन्त्र मेयर बालेन्द्र शाह बीचका जुहारीका श्रृङ्खलाहरू धेरै छन्। एमालेको तर्फबाट प्रचण्ड नेतृत्वको सरकारमा भौतिक पूर्वाधार मन्त्री बन्नुभएका रघुवीर महासेठलाई व्यङ्ग्य गर्दै सडक विभाग अघि फोहोर थुपारेको प्रकरण होस् वा नयाँ सडकको फुटपाथ विस्तार प्रकरण होस्, एमाले र बालेनबीच विवाद हुँदै आएको छ। गिरिबन्धु टेस्टेड जग्गा प्रकरणमा पनि मेयर बालेन्द्र शाहले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालमै विभिन्न विवरणहरू पोस्ट गर्नुभएको थियो। चक्रपथ विस्तारको काम अलपत्र परेर सन्दर्भमा पनि मेयर बालेन्द्र र एमालेका कार्यकर्ताबीच सामाजिक सञ्जालमा भनाभन नै भएको थियो। यसैगरी काठमाडौँ महानगरपालिका भित्रका औषधि पसल अनुगमन गर्ने क्रममा होस् या सरकारी विद्यालयको भवन व्यापारीहरूलाई भाडामा लगाइएको प्रकरण होस्, एमाले आफ्नो साइबर सेनालाई मेयर बालेन्द्र शाह विरुद्ध प्रयोग गरिरहेको छ। बागमती किनाराका सुकुम्बासी प्रकरण तथा सडक मिचेर भौतिक संरचना बनाउने विरुद्ध काठमाडौँ महानगरपालिकाले गरेको कारबाही अभियान विरुद्ध पनि एमाले आफ्नो साइबर सेना प्रयोग गर्दै आएको छ। त्यसैगरी यति बेला नदी किनारको दुवैतर्फ 20-20 मिटर छोडेर मात्रै भौतिक संरचना निर्माण गर्न अदालतले दिएको आदेश पालना गर्ने चरणमा काठमाडौँ महानगरपालिका छ। यो प्रकरणमा पनि एमाले आफ्ना साइबर सेना मेयर बालेन्द्र शाहको विरुद्धमा प्रयोग गरेको छ। सिंहदरबार र बागदरबार बीच निरन्तर द्वन्द्व। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? प्रधानमन्त्री केपी ओलीलाई बहिष्कार गर्ने अभियान के हो? ओली र बालेन बीचको पछिल्लो द्वन्द्व कसले हटाउन लगायो बालेनको स्ट्याटस? प्रधानमन्त्री ओली र मेयर बालेन्द्र शाह बीचको द्वन्द्व विशेष द न्युज रिभ्यू।
दर्शकवृन्द, नेकपा एमाले जनमतको हिसाबले नेपालकै सबैभन्दा ठुलो राजनीतिक पार्टी हो। सङ्गठनका हिसाबले पनि नेकपा एमाले सबैभन्दा बलियो पार्टी हो। देशका 77वटै जिल्लाका 753वटै पालिकामा एमालेको बलियो सङ्गठन छ। त्यति मात्रै होइन, देशका सबै वडामा एमालेको सङ्गठन छ। तर बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर मात्रै हुनुहुन्छ, त्यसमा पनि स्वतन्त्र। उहाँका पछाडि कुनै सङ्गठन नै छैन। काठमाडौँ महानगर भनेको देशका 753 पालिकामध्ये एउटा हो। तर नेकपा एमाले आफ्नो सिङ्गो शक्ति तथा भयभरको सामर्थ्य काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध खर्च गरिरहेको छ। किन र केका लागि एमाले यो सामर्थ्य खर्च गरिरहेको छ भन्ने प्रश्नले पक्कै पनि राजनीतिक विश्लेषकहरूको दिमाग चक्राको हुनुपर्छ। तर यो द्वन्द्वको वास्तविक कारण भनेको सिंहदरबार र बागदरबार बीचको शक्ति बाँडफाँडको मामिला हो। किनकि काठमाडौँका मेयर बालेन्द्र शाह संविधानले दिएको अधिकार प्रयोग गर्न चाहनुहुन्छ, किनकि उहाँ स्वतन्त्र हुनुहुन्छ। तर अन्य पालिकाका मेयरहरू भने संविधानले दिएको अधिकार प्रयोग गर्न डराइरहेका छन्, किनकि उनीहरू राजनीतिक दलका हुन्। आफ्नो नेताले दिएको निर्देशन मान्न उनीहरू बाध्य छन्। निर्देशन नमाने पार्टीले कारबाही गर्छ। स्थानीय तहमा दलको प्रतिनिधि भन्दा स्वतन्त्र प्रतिनिधि उपयुक्त हुने सन्देश बालेन्द्र शाहको क्रियाकलापद्वारा प्रभाव भएको छ। यो सन्देशलाई एमाले खप्न सकेकै छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। सिंहदरबार र बागदरबार बीच निरन्तर द्वन्द्व। किन आक्रोशित हुनुभयो मेयर बालेन्द्र शाह? प्रधानमन्त्री केपी ओलीलाई बहिष्कार गर्ने अभियान के हो? ओली र बालेन बीचको पछिल्लो द्वन्द्व कसले हटाउन लगायो बालेनको स्ट्याटस? प्रधानमन्त्री ओली र मेयर बालेन्द्र शाह बीचको द्वन्द्व विशेष द न्युज रिभ्यू।